रेकर्ड त तिमीहरूले नि रेकर्ड भइरहेछ हैन र भइरहेछ है स्टेप 1 मा भनेपछि यसैमा हैन त नि यो हो युलर्स मेथड भनेको चाहिँ हाम्रो यो अहिले हामी चाहिँ च्याप्टर 6 मा अर्डिनरी डिफरेन्शियल इक्वेसन पढ्दैछौँ है अर्डिनरी डिफरेन्शियल इक्वेसनमा चाहिँ अर्डिनरी डिफरेन्शियल इक्वेसन सल्भ गर्नको लागि फर्स्ट मेथड भनेको चाहिँ युलर्स मेथड हो है युलर्स मेथड पनि हामीले पढिसक्यौँ अहिले यो स्लाइड भनेको मोडिफाइड युलर्स मेथडको स्लाइड हो है मोडिफाइड युलर्स मेथडमा हामीले के भनेका थियौँ त भन्दाखेरि अलिकति युलर्स मेथड भन्दा मोडिफाइड युलर्स मेथड चाहिँ अलिकति फर्मुलाले डिफ्रेन्स छ भनेका छौँ है के कसरी डिफ्रेन्स छ त फर्मुलाले भनेर हेर्दाखेरि चाहिँ यसमा चाहिँ वाइ नट प्लस यो स्लाइड देखिरहेको छौ तिमीहरूले यस म्याम के छ तर खिचेको म्याडम यो हजुर खिचेको हो यो मतलब अब त्यो त सबै खिचेरै राखिरहेको छु मैले स्लाइडमा त बुझ्दैन म्याम यो मैले तिमीहरूलाई यही फोटो तिमीहरूलाई पठाएको थिएँ होला योभन्दा अगाडि क्लासमा हेर त होइन र है पठाएको छु है यसमा चाहिँ मैले तिमीहरूले यो हेरिसक्यौ भनेर यसमा मोडिफाई गरिन जेरोको ठाउँमा अर्को छ भनेर है यसमा मोडिफाई पनि गर्नुपर्ने थियो अन्त तिमीहरूले पढिसक्यौ आजको स्लाइड अर्को हो भनेर मैले मोडिफाई नै गरिनँ कि जेरो छ नि यहाँ मिस्टेक छ नि एउटा कुरा है अनि तिमीहरूले चाहिँ रिभिजन फेरि यो हेर्ने भन्यो मैले हेर्ने भन्ने भएको भए म यो मिस्टेकलाई सच्याएर आउँथेँ यसमा चाहिँ वी हेभ मोडिफाइड युलर्स मेथड भनेर छ मोडिफाइड युलर्स मेथड भनेको y1 n + 1 है इक्वल्स y0 + h/2 फंक्शन अफ x0 y0 प्लस फंक्शन अफ x0 x1 कमा yn को पावर n है y1 को पावर n हो है यसमा चाहिँ तिम्रो x1 को पावर होइन x चाहिँ इन्डिपेन्डेन्ट छ y1 पनि इन्डिपेन्डेन्ट छ यसमा पावर n भनेको चाहिँ y को मात्रै पावर n रहेछ तिमीले यो भन्दा अगाडिको स्टेपमा जुन y1 निकाल्छौ त्यही y1 को भ्यालु ल्याएर यसमा सब्स्टिट्युट गर्ने रहेछ है यसमा चाहिँ स्टेप 1 छ है स्टेप 1 मा चाहिँ युलर्स मोडिफाइड फर्मुलामा चाहिँ तिमीहरूले के फरक छ भनेको यो फर्मुला नै तिमीहरूले सम्झिनु पर्ने फर्मुला हो है यो भन्दा अगाडि हेर्दाखेरि x0 y0 भनेको एउटा स्लोप हो र x1 y1 भनेको अर्को स्लोप हो भनेर पढेका थियौं हामीले है युलर्स फर्मुलामा चाहिँ हाम्रो के छ त भन्दाखेरि अलिकति फरक छ युलर्समा र युलर्स मोडिफाइड युलर्स फर्मुलामा है अनि मोडिफाइड युलर्स फर्मुलाले चाहिँ n + 1 को कुरा गर्छ अनि n को कुरा गर्छ यो n भनेको प्रिभियस n ल्याएर यो स्टेपमा राख भन्ने कुरा चाहिँ मोडिफाइड युलर्स मेथडले डिफाइन गर्छ अब हामी स्टेप 1 मा जाउँ स्टेप 1 मा चाहिँ हामी सुरु नै केबाट गर्छौं त भन्दाखेरि मैले यो भन्दा अगाडिको यो फिगर देखाउन खोजे तिमीहरूले मलाई मोडिफाइड युलर्स फर्मुला को फर्मेट कसरी आयो भन्यो भने यो फिगर हेर्न सक्छौ यो फिगरमा x0 र y0 को कुरा छ x1 र y1 को कुरा छ x2 र y2 को कुरा छ x3 y3 x4 y4 गर्दै xn yn को कुरासम्म छ है यो भनेको तिमी x एक्सिसमा जसरी x1 x0 x1 x2 x3 गरेर xn सम्म सब इन्टरभल जेनेरेट गर्दै जान्छौ यसरी नै y0 y1 y2 y3 y4 y4 y5 गरेर yn सम्म y एक्सिसमा
जान्छौ। यसरी तिमीले सब इन्टरभल जेनेरेट गर्दाखेरि विथ एच इक्वल्स एच भनेर विथ लिँदा रहेछौ। अनि तिमीले के गर्दा रहेछौ त भन्दाखेरि विथ लिइसकेपछि यसमा स्लोप खिच्दा रहेछौ। यो स्लोप भनेको एक्स नट वाइ नटको स्लोप हो। सेकेन्ड स्लोप भनेको x1 y1 को स्लोप हो। थर्ड स्लोप भनेको x2 y2 को, फोर्थ भनेको x3 y3 को, फिफ्थ भनेको x4 y4 को, लास्टमा चाहिँ यसरी नै xn yn सम्म के गर्दो आइपुग्दो रहेछ है। अब यसको कुरा हेर्दाखेरि पनि स्टेप 1 मा फर्स्टमा तिमी इनिशियली n इक्वल्स 0 मा छौ। तिमीले स्टेप 1 मा n इक्वल्स 0 मा हुँदाखेरि किन n इक्वल्स 0 भनेर लिन्छौँ भने हामीले युलर्स मोडिफाइड मेथडमा n भनेर जुन राखेका छौँ नि, यो n को ठाउँमा चाहिँ 0 1 2 3 4 यसरी n चाहिँ भेरिएबल हो। यसलाई चाहिँ हामी 0 1 2 3 4 5 6 यसरी रिप्रेजेन्टेसन गर्छौँ भनेर यो मोडिफाइड युलर्स मेथडमा नै भनेका छौँ। अनि अर्को कुरो के छ त भन्दाखेरि हामी त्यसै गरी n इक्वल्स 0 बाट सुरु गर्दाखेरि y1 भनेको के छ त n को ठाउँमा हामी 0 नै राख्छौँ है। अनि त्यो पछि के छ त y नट प्लस h x नट y नट। हाम्रो यो के हो त भन्दाखेरि वेयर यो मोडिफाइड युलर्स मोडिफाइड फर्मुलाकै एउटा पार्ट हो। यो पनि यो फेरि यो कहाँबाट ल्याउनु भयो भनेर सोच्छौ भने मोडिफाइड फर्मुलाकै यो दुईवटा लाइन तिमीले देख्छौ। यो लाइन देख्दाखेरि पहिलो लाइनको पार्ट चाहिँ दोस्रो लाइन रहेछ, यी दुईटा सँगसँगै आउने रहेछन्। त्यो भएर हामीले चाहिँ फर्स्टमा यसलाई सल्भ गर्यौं। यसलाई सल्भ किन गर्यौं त भन्दाखेरि y1 को माथि ब्र्याकेटमा 0 भनेको यहाँ के हो त n हो नि त, 0 को ठाउँमा n हो नि त। यो n को भ्याल्यु लिएर हामीले माथिल्लो लास्टको y1n मा के गर्नु छ त भन्दाखेरि सब्स्टिट्युट गर्नु छ। त्यो कारणले हामीले फर्स्टमा चाहिँ यो पार्टलाई सल्भ गर्यौं। यो पार्टलाई सल्भ गर्दाखेरि क्वेशन म फेरि एकचोटि भन्छु। क्वेशनमा चाहिँ हाम्रो के छ त using the modified Euler's method solve the equation y dash equals x plus root y with y को के छ y भित्र 0 equals 1 भनेको के हो त ल मलाई भन त तिमीहरुले, ल भन त। For x equals to 0, y equals to 1. हो सबैलाई थाहा छ यो कुरो? अस्ति कसले हो मलाई सोधेको पनि थियो। सबैलाई थाहा छ कि के छ? थाहा छ है। थाहा नभएको कुरा छ भने चाहिँ सोधिहाल है। अनि y को ब्र्याकेट भित्र 0 यसरी दिएको छ भने यो भनेको चाहिँ के रहेछ त भन्दाखेरि x को भ्यालु दिएको रहेछ। x यो केसमा चाहिँ x भनेको 0 रहेछ र y भनेको के हो त 1 हो रहेछ हैन। अब यसमा चाहिँ के भनेको छ त भन्दाखेरि तिमी कुन भन्दा 0 है, तिमी इनिशियली अघिको फिगर हेरेर सम्झेर हेर, 0 देखि तिमी x एक्सिस मा चाहिँ 0.6 सम्म पुग्छौ भनेको छ। 0 देखि 0.6 सम्म पुग्छौ। त्यहाँ चाहिँ हाइट h भनेको 0.2 छ भन्यो भने तिमीले अहिले नै एनालाइसिस गर्न सक्छौ तिम्रो कतिवटा स्टेप हुने भयो। 0 देखि 0.2 भनेको एउटा इन्टरभल भयो, एउटा स्टेप भयो। 0.2 देखि 0.4 भनेको दोस्रो इन्टरभल भयो, स्टेप 2 भयो। 0.4 देखि 0.6 भनेको तेस्रो इन्टरभल हुने भयो। त्यो भनेको चाहिँ के भयो त भन्दाखेरि थर्ड स्टेप भयो। यो मेथड्सहरु सल्भिङ द अर्डिनरी डिफरेन्शियल इक्वेसनलाई सल्भ गर्ने मेथड्सहरु सबै इटरेटिभ मेथड्सहरु छन्। इटरेटिभ मेथड्स भनेका के हुन् त? हामीले पहिलो स्टेपका भ्यालुहरुलाई लिएर नेक्स्ट स्टेपलाई एनालाइसिस गर्ने अथवा क्याल्कुलेट गर्ने प्रोसेसलाई नै इटरेटिभ प्रोसेस भनिन्छ।
है। यसरी नै स्टेप 1 मा जाँदाखेरि तिमी अब h भनेको त तिम्रो 0.2 भनेकै छ है। स्टेप 1 मा हेर है, मैले स्टेप 1 मा भनिरहेको छु। स्टेप 1 मा माथि दिएका दुईवटा फर्मुलामा है भ्याल्यु सब्स्टिट्युट गर्दाखेरि x को भ्याल्यु 0 सब्स्टिट्युट गर्नु पर्यो भने y को भ्याल्यु 1 सब्स्टिट्युट गर्नु पर्यो, h भनेको 0.2 सब्स्टिट्युट गर्ने। अरु कुरा नयाँ भनेको यसमा केही पनि छैन, जस्ट तिमी चाहिँ के गर, तिमीलाई क्वेशनमा दिएको भ्याल्युहरू फर्मुला सम्झिने र फर्मुलामा सब्स्टिट्युट मात्रै गर्ने हो। बुझ्यौ? फर्मुला चाहिँ सम्झिनै पर्यो। फर्स्टमा चाहिँ हामी n इक्वल्स 0 मा जान्छौँ। n इक्वल्स 0 मा जाँदाखेरि चाहिँ हामी के गर्छौं त भन्दाखेरि हामीले यसरी 1.2295 भनेर यो दुईवटा फर्मुलामा राख्दाखेरि यति भ्याल्यु आयो। यसै गरी n इक्वल्स 1 मा राखेर हेर्यौं अनि त्यसै गरी n इक्वल्स 2 मा पनि राखेर हेर्यौं। मैले तिमीहरूलाई यो भन्दा अगाडि पनि भनेको थिएँ, यो स्लाइडमा जुन मैले पछि थपेर लेखेको छु नि, त्यो थपेर लेखेकोलाई इग्नोर गर भनेर भनेको थिएँ है। मैले आज फेरि तिमीहरूले यही स्लाइड सोध्छौ भन्ने थाहा भएको भए मैले फेरि एडिट गरेर आउँथेँ है। तिमीहरूलाई यो बुझिसक्यौ जस्तो लाग्यो, मैले त्यो भएर एडिट पनि गरेन छु। यसमा चाहिँ के रहेछ त भन्दाखेरि n इक्वल्स यही दुईवटा फर्मुला नै सब्स्टिट्युट गर्ने हो भ्याल्यु है। यो फर्स्टमा हेर है त, नत्र फर्स्टमा y नट भनेको कति छ ल तिमीहरूले भन त मलाई। y नट भनेको कति हो? मनिष अधिकारी 1 मैम हो। अनि y नट भनेको 1 हो भनेको हाम्रो क्वेशनमै गिभन छ। h भनेको 0.2 हो गिभन छ। x नट भनेको पनि 0 हो गिभन छ। अनि y नट भनेको के हो त भन्दाखेरि 1 हो, तर हाम्रो इक्वेसन के दिएको छ त भन्दाखेरि x प्लस रुट ओभर y भनेर दिएको छ नि त। त्यो भएर फंक्सन अफ x नट y नट को ठाउँमा त यही इक्वेसनमा सब्स्टिट्युट गर्नु पर्यो। त्यो भएर हामीले यसरी इक्वेसनमा सब्स्टिट्युट गर्दा 1.2 आयो है। 1.2 आएकोलाई अब युलर्स मोडिफाइड फर्मुलामा राख्दाखेरि y नट भनेको 1 नै छ है, 1 नै छ। h भनेको 0.2 नै हो हैन। फंक्सन अफ x नट y नट भनेको 0 प्लस रुट ओभर 1 नै हो। अनि फंक्सन अफ x1 भनेको हाम्रो कति निकालेका छौं त अब हामीले? x1 भनेको कति हो? 0.2 0.2 है। अनि त्यो पछि के छ त अर्को? यो 1.2 भनेको त हाम्रो नयाँ 1.2 भनेको त हाम्रो नयाँ भ्याल्यु हो नि त। y1 को यो जुन हामीले y1 को पावर n भनेका छौं नि, यो भ्याल्यु चाहिँ हाम्रो के हो त भन्दाखेरि नयाँ भ्याल्यु हो। यदि तिमीले n इक्वल्स 0 सम्म तिमीले बुझ्यौ भने अब चाहिँ n इक्वल्स 1 n इक्वल्स 2 भनेर यसरी आफैले परफर्म गर्न सक्दैनौ र? एकैछिन कपीमा लेख त ल, n इक्वल्स 1 भनेर के हुन्छ? सबैले कपी कलम क्याल्कुलेटर लिएको छौ भने कपीमा गरेर मलाई देखायो के रे भनिहाल त ल के हुन्छ भनेर। मैडम हजुर भन। त्यो तपाईले n इक्वल 0 गर्दाखेरि के हैन, त्यो y नट प्लस h फंक्सन अफ x नट y नट छ नि, त्यो y नट मा दुईटामा सिधै 1 नलेखेर रुटै लेख्न पर्ने हो र? y नट भनेको त सिधै 1 त कसरी लेख्ने भन न? तिम्रो माथि क्वेशनमा इक्वेसनै दिएको छ नि त, रुट y भनेर हैन र? रुट y भनेर क्वेशन दिएको छ नि त, बुझेनौ? नाइ रुट खास गरी हामीले त्यहाँ हैन के हामीले त्यहाँ राख्ने भनेको y नट को भ्यालु भनेर कस्तो के हो त्यो बुझ्दै बुझ्दैन।
वाइ नटको भ्याल्यु नै राख्ने हो, एक्स नट र वाइ नटको भ्याल्यु नै राख्ने हो है। राख्न चाहिँ एक्स नट र वाइ नटको भ्याल्यु राख्ने हो। तर यो इक्वेसन दिइरहेछ नि त हाम्रो वाइ ड्यास भनेको एक्स प्लस रुट ओभर वाइ भनेर दिएको छ है। यो भनेको के हो त भन्दाखेरि फङ्सन अफ एक्स नट वाइ नट, फङ्सन अफ एक्स वान वाइ वान भनेर दिएको होइन र यो भनेको फङ्सन अफ एक्स नट वाइ नट भन्ने बित्तिकै तिम्रो हाम्रो यही इक्वेसन राखेको कुरो आउने भएन र गिभन इक्वेसनको कुरो भयो त्यही कुरो हो नि त। x1 को भ्यालु 0.2 कसरी हुन्छ म्याम? 0.2 कसरी हैन हुन्छ? भर्खर 0.2 हुन्छ अन्त हुन्छ न त्यो चाहिँ यासले बढायो या तिम्रो चाहिँ कसरी हुन्छ त भन्दाखेरि इनिशियली तिम्रो क्वेसनमा के भनेको छ हेर त 0 देखि 0.6 सम्म एक्स पुग्छ हैन। यसरी एक्स 0 देखि 0.6 सम्म पुग्दाखेरि तिमीले फर्स्ट इन्टरभलमा क्याल्कुलेट गर्दाखेरि तिम्रो के हुने भयो त 0 बाट सुरु गर्ने भयो। अब तिम्रो त्यो इन्टरभल सकेपछि त एक्स को भ्याल्यु त 0.2 हुने भयो। अनि फेरि त्यो इन्टरभल सकेपछि फेरि तिम्रो एक्स को भ्याल्यु कति हुने भयो 0.4 हुने भयो होइन र। अनि फेरि त्यो इन्टरभल सकिसकेपछि तिम्रो फेरि एक्स को भ्याल्यु 0.6 मा आउने भयो। कसरी हुन्छ भन्ने कुरा पनि यही फिगरमा हेर न। एक्स नट मा तिमी फर्स्टमा 0 मा छौ है। यो फिगर देखिरहेछौ है। एक्स नट मा तिमी 0 मा छौ भने तिमी एक्स नट देखि x1 मा पुग्यौ भने तिम्रो यसको विड्थ 0.2 छ भने अब x1 को भ्याल्यु 0.2 हुँदैन र? अनि फेरि यसको विड्थ 0.42 छ भने x2 को भ्याल्यु 0.4 हुँदैन र? अनि फेरि अर्को हाम्रो 0.6 सम्म पुग भनेको छ भने यसरी नै 0.6 हुँदैन र अर्को भ्याल्यु हुन्छ नि। त्यही प्रोसेस हो के, बुझ्यौ है। यसरी यो स्टेपमा गरिसकेपछि तिमीहरू ने अरु चाहिँ गर्न सक्छौ। तिमीले घरमा पनि प्र्याक्टिस गर। म आज नै यो स्लाइड फरवर्ड गर्छु है। यो आफैले मैले क्लासमा स्लाइड देखाएका स्लाइडहरुमा भएका न्यूमेरिकल्सहरु अथवा क्वेशन्सहरु तिमीले त्यही दिन घरमा पनि त्यही प्र्याक्टिस गर न। किनभने हामी क्लासरुममा हुन्थ्यौं र मैले बोर्डमा जे लेखाएँ यो कुराहरु त मैले बोर्डमा लेखाउँथे। त्यो जे लेखाएँ तिमीहरूले त्यही बेलामा सारेर तिमीहरूलाई अझै कन्फ्युजन क्लियर हुन्थ्यो, कन्फ्युजन हुँदैन थियो भने अहिले त तिमीहरूले हेरेका मात्रै छौ है। हेर्दा मात्रै त धेरै कन्फ्युजन हुन्छ। अझै यसलाई लेख्यो भने अझै सल्भ हुन्छ के। म्याम सुन्नु न, त्यो के पछि n = 1 n = 2 लेख्ने बेलामा चाहिँ के अनि त्यो हाम्रो f(x1, y1) छ नि त्यसमा चाहिँ अनि x1 को भ्यालु चाहिँ कति राख्ने हो त नि? 0.2 राख्ने कि 0.4 राख्ने? अब 0.2। अब तिमी एनालाइसिस गर त। यस्तो गर, यो फिगर तिमीले राम्ररी बुझ्यौ भने आफैले एनालाइसिस गर्न सक्छौ कि। मलाई लाग्छ यो फिगरै बुझे छैनौ तिमीले। यो फिगर बुझ न पहिला। यो फिगरले तिम्रो त्यो न्यूमेरिकल सबै डिफाइन गरिदिएको छ है। यो इनिशियली x0 y0 भनेको x1 y1 भनेको र इन्टरभल भनेको तिमीले यो फिगर राम्ररी बुझ त। तिम्रो त स्लोप त यही x0 y0 को स्लोप र x1 y1 कै स्लोप लिएको छ क्वेशनमा युलर्स मोडिफाइड फर्ममा। अब तिमी इनिशियली छौ भने x1 y1 मा छौ भने तिमीले कुन लिनु पर्यो? x2 y2 मा छौ भने कुन कताको भ्याल्यु लिनु पर्यो? x0 y1 मा तिमी x0 y0 मा तिमी 0 लिन्थ्यौ भने x1 y1 मा तिमी के लिन्छौ त? यहाँबाट बढेर आएको 0.2 लिन्छौ। फेरि x2 मा गएर 0.4 लिन्छौ, x3 मा गएर 0.6 लिन्छौ। यसरी विथ h ले त 0.2 ले इन्क्रिज गर्दै गर्छ भनेपछि त्यो एड अप हुँदै जान्छ। अनि यसरी नै के गरिन्छ त भन्दाखेरि
नटको x1 को x2 को x3 को भ्याल्यु पनि चेन्ज हुँदै जान्छ र यो स्लोपको भ्याल्यु पनि तिमीले के गर्छौ त इक्वेसनमा राख्दाखेरि चेन्ज हुँदै जान्छ। यो यसरी जाने फ्लो हुने प्रोसेस हो के यो भनेको, बुझ्यौ? त्यो अघिकै न्युमेरिकललाई यो फिगरमा एकचोटि ट्याली गरेर हेर त तिम्रो के हुन्छ। आफूले इमेजिन गर त ट्याली गरेर कस्तो आउँछ है। यसरी नै एक्स नट वाइ नट भएपछि फेरि x1 y1 आयो भने अब के गर्ने त? ल अनि मलाई भन त ल के गर्ने होला? ल जसले भने नि हुन्छ, ल भन त के रे कोरे तिम्रो नाम? विवेक विवेक ल के हुन्छ ल भन त। के हुँदो रहेछ अब त्यसलाई त्यो फिगरमा? ल जसलाई आउँछ त्यहीले भन ल, उसले विवेकले भन्नुपर्छ भन्ने छैन, तिम्रो साथीले पनि सुन्छन्। सुनिल बुझाइदेऊ त, म त बुझिन कि अझै नै। म्याम के सोध्नु भएको फेरि हेर्नु त, यहाँ सुन्दैन। हजुर ल सुनिल भन त, सुनिल होइन, ल सुनिल भन्देऊ त। हजुर म्याम। ल भन्देऊ त, तिम्रो साथीलाई त्यो अझै पनि क्लियर भएन रे। n = 1 को केसमा के हुन्छ भन्देऊ। सुरुमा चाहिँ हामीले x को चाहिँ 0.2 भन्नाले एउटै फर्स्ट इनिसिएसनमा जति भ्यालु हुन्छ नि, अनि त्यसमा न्यू y निकाल्दै जाने, अनि न्यू y जे आउँछ त्यो y चाहिँ त्यही राख्ने, जुन न्यू आउँछ त्यो राख्ने। तर x को भ्यालु चाहिँ जस्तो सुरुमा एउटा केस ल्याइएको छ भने त्यहीलाई लिइरहने लास्टमा। अनि त्यस पछाडि अब त्योबाट भ्यालु आइसक्यो भने अब 1 2 n = 1 n = 2 सम्म निकाल्ने y को। अनि त्यस पछाडि फेरि अर्कोचोटि फेरि स्टेप 2 मा गएर चाहिँ x को भ्यालु बल्ल चेन्ज गर्ने के, 0.4 पछि राख्ने, सुरुमा राख्ने। म्याम हजुर यो n = 1 राख्दाखेरिमा fx1 y1 मा 0.2 हुनुपर्ने हैन र x1 को भ्यालु? त्यो त 0.2 नै हो। 0.2 नै हो। 0.2 हो, मैले मिस्टेक छ अनि मैले पछि पेनले थपेको पनि नहेर त्यो मिस्टेक छ भनेछु नि त। त्यो मिस्टेकै छ त्यहाँ। यस्तो गरौँ न त, तिमीहरू यो मिस्टेक भएको हुनाले नै तिमीहरू धेरै कन्फ्युज भयो जस्तो माने है। म चाहिँ यो स्टेप जम्प गरेको छु मैले यसमा है। स्टेप जम्प नगरिकन म यो एकदमै क्लियरली लेखेर नेक्स्ट क्लासमा फेरि बुझाउँछु यसलाई, हुन्छ? म्याम हजुर भन। के रे स्लाइड खिचेको कुन? हजुर नै हजुरले यो बुकको स्लाइड खिच्नु भएको छ। सुन न, तिम्रो साउन्ड एकदमै घ्यार आइरहेछ। तिमीहरू अहिले यो कुरातिर कोही पनि बुझेको छौ भने ठिक छ, नबुझेको छौ भने यसमा अल्मलेर नबस। किनभने मैले यो स्टेप जम्प गरेर क्याल्कुलेसन सबै नदेखाएको भएर पनि तिमीहरू कन्फ्युजन भयो होला। म नेक्स्ट स्लाइड बनाएर ल्याउँदाखेरि स्टेप जम्प नगरिकन सबै क्याल्कुलेसन गरेर ल्याएर तिमीहरूलाई देखाउँछु, अनि त्यो पछि कुरा गरौँला है त, हुन्छ? हुन्छ म्याम। है अहिलेलाई चाहिँ यो युलर्स मोडिफाइड मेथड यहाँ नै छोडौँ। नेक्स्ट क्लासमा हामी पढौँ। म स्टेप जम्प, यो स्टेपहरूमा मैले सबै स्टेप जम्प गरेको छु। स्टेप जम्प नगरिकन म गरेर ल्याएर देखाउँछु है त, तिमीहरूले बुझ्छौ भन्ने सोचे। आज चाहिँ अर्को टपिक्सतिर जाम है, हुन्छ? यस म्याम। त्यो युलर्सको चाहिँ अब तिमीहरू नहेर, म नेक्स्ट क्लासमा सबै त्यो गरेर ल्याएर फेरि बुझाइदिन्छु है। अब चाहिँ हामी अर्डिनरी सोलुसन अफ अर्डिनरी डिफरेन्सियल इक्वेसनको अर्को मेथड भनेको चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि
देन स्टेप 2 तिर नजाउँ, अब छोड्देऊ है। म नेक्स्ट क्लासमा स्टेप जम्प नगरिकन सबै कुरा डिटेलली लेखेर ल्याएर फेरि म तिमीलाई यो मेथड बुझाउँछु है। कसले स्टेप 2 को कुरा कसले गरेछ भन्दाखेरि स्टेप 2 पनि म गरेर ल्याएर देखाउँछु है त। ल ठिक छ, आज चाहिँ सोल्युसन अफ अर्डिनरी डिफरेन्शियल इक्वेसन को कुरो गरौँ, नेक्स्ट मेथड को कुरो गरौँ है। नेक्स्ट मेथडमा चाहिँ नम्बर अफ अर्डिनरी डिफरेन्शियल इक्वेसन्स, यसमा चाहिँ के हुने भयो त भन्दाखेरि अर्डिनरी डिफरेन्शियल इक्वेसनलाई चाहिँ सल्भ गर्ने नेक्स्ट मेथड भनेको रुङ्गे कुत्ता मेथड भनेर भनिन्छ है। यो तिमीहरूको सिलेबस अनुसार रुङ्गे कुत्ता मेथड फर अर्डर 2 एन्ड रुङ्गे कुत्ता मेथड फर अर्डर 4 भनेर पढिन्छ है। टेक देन कम्प्युट। अब तिमीहरू त्यो कुरा छोड्देऊ न है, त्यो कुरा, त्यो युलर्सको कुरा नै छोड। अब है त्यो युलर्स कुरा छोड्देऊ, म नेक्स्टमा चाहिँ सबै डिटेल त्यो स्टेप जम्प नगरिकन गरेर ल्याउँछु, त्यो छोड्देऊ। अब यो कुरा बुझ्नतिर लाग है, तिमीहरूले बुझ फेरि यो है। यसमा चाहिँ अर्डिनरी डिफरेन्शियल इक्वेसनलाई सल्भ गर्ने अर्को मेथड रहेछ। अर्को मेथड भनेको रुङ्गे कुत्ता मेथड भनेर भनिँदो रहेछ। तिमीहरूको सिलेबसमा चाहिँ आरके, रुङ्गे कुत्तालाई सर्ट फर्ममा आरके पनि भनेर भनिन्छ। आरके मेथड 2 र आरके मेथड 4 भनेर चाहिँ हामीले सिलेबसमा पढ्नुपर्ने हुन्छ है। यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि इन्जिनियरिङ र साइन्समा चाहिँ नम्बर अफ इक्वेसन्सहरू अर्डिनरी डिफरेन्शियल इक्वेसन्सहरू आउँछन् है। ती अर्डिनरी इक्वेसन्सलाई चाहिँ के गरिन्छ त भन्दाखेरि सल्भ गर्दाखेरि चाहिँ यो सबैभन्दा मोस्ट पपुलर मेथड भनेका चाहिँ इटरेटिभ मेथडहरू हुन् है। तिमीहरूले पहिला थाहा भइरहेका एनालाइटिकल मेथड्सहरू पनि छन्, तर ती मेथड्स भन्दा इटरेटिभ मेथड्सहरूले चाहिँ अझै बेस्ट हो भनेर भनिन्छ र एकदमै पपुलर पनि छन् है। यो आरके मेथड भनेको डेभलप एराउन्ड 90s मा डेभलप भएको जर्मन म्याथमेटिसियन सी रुङ्गे र एमडब्ल्यू कुत्ताले चाहिँ डेभलप गरेको मेथड भएर दुईजनाको नाममा, दुईजना म्याथमेटिसियनको नाममा, एकजनाको रुङ्गे र अर्को कुत्ता मिक्स गरेर आरके मेथड अथवा रुङ्गे कुत्ता मेथड भनेर बनेको हो। अनि यो चाहिँ एप्लिकेबल फर बोथ एक्सप्लिट एन्ड इम्प्लिट फङ्सन्स। अब एक्सप्लिट र इम्प्लिट फङ्सन्स भनेको जहाँ चाहिँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको कुरो आउँछ। योभन्दा अगाडिको क्लासमा मैले यो एक्सप्लिट र इम्प्लिटको कुरा गरेकै थिएँ है। यसमा चाहिँ फर्स्टमा चाहिँ हामी के गरौँ त भन्दाखेरि इनिसियल भ्याल्यु लिइन्छ, त्यही इनिसियल भ्याल्युको आधारमा नम्बर अफ स्टेप्स अथवा नम्बर अफ इटरेसन्सहरू पर्फर्म गरिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि इटरेटिभ मेथड भनेर भनिन्छ। त्यो इटरेटिभ मेथड नै यो आरके मेथडमा युज गरिन्छ। यसमा पनि सम्झिनु पर्ने भनेको हाम्रो फर्मुला नै रहेछ। न्युमेरिकल मेथडमा तिमीले धेरै सम्झिनु पर्ने भनेको फर्मुला नै रहेछ, तर त्यो फर्मुला पनि कसरी इजी वेले नघोकिकन सम्झिने भन्ने टेक्निकले चाहिँ बुझौँ है त। रुङ्गे कुत्ता मेथड अर्डर 2 हाम्रो सिलेबस अनुसार अर्डर 2 र अर्डर 4 पढ्छौँ। अहिले चाहिँ हामी अर्डर 2 हेरौँ है त। यसमा अर्डर 2 मा गिभन के छ त भन्दाखेरि वाइ ड्यास है। वाइ ड्यास भनेको फङ्सन अफ एक्स कमा वाइ ब्राकेट भित्र एक्स नट इक्वल्स वाइ नट हो भनेर भनियो एउटा इक्वेसन है। अनि अर्को इक्वेसन भनेको चाहिँ अघिकै एम भन्ने स्लोपकै कुरा आउँदो रहेछ। यसमा अघि हाम्रो युलर्समा पनि हामीले स्लोपकै कुरा ल्याएका थियौँ है, स्लोपकै कुरो आएको थियो। यसमा आरके मेथडमा पनि हाम्रो के रहेछ त भन्दाखेरि स्लोपको नै कुरा आउने रहेछ। हेर न,
m भनेको त हामीले स्लोप नै हो नि त है m1 भनेको h भनेको त हाम्रो विथ नै हो नि त है एउटा सब इन्टरभलदेखि अर्को सब इन्टरभलसम्मको विथलाई चाहिँ हामी h भन्छौँ है फंक्सन अफ x नट y नट भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि स्लोप नै m1 भन्ने स्लोप चाहिँ फंक्सन अफ x नट y नट छ भने m2 भन्ने स्लोपलाई चाहिँ हामीले कसरी लिएका छौँ त भन्दाखेरि x नट प्लस h है कमा y नट प्लस m1 यो m1 हेर है यहाँ नबुझेको छ भने सोध अथवा राम्ररी बुझ है घोक्ने तरिकाले होइन बुझेर गर्ने तरिकाले है m2 कसरी लिएको छ हेर है m1 भनेको त h फंक्सन अफ x नट y नट यसमा तिमीहरूलाई कन्फ्युजन छ जस्तो मलाई लाग्दैन m2 भनेको नेक्स्ट स्लोप छ m2 भनेको नेक्स्ट स्लोप भनेको चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि h फंक्सन अफ x नट माथिको जस्तै x नटमा चाहिँ यहाँ के थप्दियो h थप्दियो प्लस h कमा माथिको जस्तै y नटमा चाहिँ यहाँ के थप्दियो त भन्दा m1 थप्दियो यो m1 भनेको माथिल्लो m1 हो यो भन्दा अगाडिको स्टेपमा तिमीले क्याल्कुलेट गर्ने m1 चाहिँ यो सेकेन्ड m2 मा ल्याएर तिमीले एड अप गर्यौ बुझ्यौ है अनि अर्को भनेको m1 र m2 त हामीले लिएका छौं यो m1 र m2 को पनि m निकाल्नु पर्यो भने 1/2 m1 m2 होइन र यो त स्लोपमा नै हो स्लोपको के गरेका छौं त हामीले स्लोपको मिन लिएका हौ नि त 1/2 m1 प्लस m2 गरेको त हाम्रो m निकाल्ने प्रोसेस हो यहाँसम्म पनि तिमीहरूलाई कन्फ्युज छैन जस्तो लाग्छ छ भने सोध अनि यसै गरी हामीले नयाँ m1 चाहिँ किन एड गरेको हो हाम्रो त यो इटरेटिभ प्रोसेस हो बाबु इटरेटिभ प्रोसेस हो भनेपछि तिमीले यो भन्दा अगाडिको स्टेपमा जे निकाल्यौ त्यसलाई चाहिँ के गर्दियौ नेक्स्ट स्टेपमा त्यही भ्यालु सब्स्टिट्युट गर्दै अगाडि बढ्ने प्रोसेस हो नि त होइन र अब m3 को कुरा चाहिँ आरके फोर्थ मेथडमा आउँछ अहिले चाहिँ आरके 2 मेथडमै हेर न 2 अर्डर हो नि त यो सेकेन्ड अर्डर हो बुझ्यौ सेकेन्ड अर्डरमा चाहिँ यही हेर यो मैले जे पढाइरहेको छु त्यो पहिला बुझ अनि अरूमा जाउँला है अनि अर्को चाहिँ यसै गरी हामीले y1 भनेर के छ त भन्दाखेरि y1 को भ्यालु फाइन्ड आउट गर्न सक्दा रहेछौ y1 भनेको अब के हुँदो रहेछ त भन्दाखेरि y नट भनेको यहाँबाट इनिशियल स्टेपमा भएको y नट प्लस यो m भनेको तिम्रो यो m1 र m2 बाट फाइन्ड आउट गरेको m हो बुझ्यौ है यसरी चाहिँ के हुँदो रहेछ त भन्दाखेरि आरके 2 मेथडलाई चाहिँ हामीले के गर्न सकिँदो रहेछ त भन्दाखेरि बुझ्न सकिँदो रहेछ है यसरी बुझ्दाखेरि यसको एउटा न्यूमेरिकल पनि छ है न्यूमेरिकल हेरौँ त यहाँ कस्तो हुन्छ है यो न्यूमेरिकल हेरौँ यो चाहिँ आरके 2 मेथडको न्यूमेरिकल हो आरके 2 मेथडको न्यूमेरिकलमा के दिएको छ सल्भ y ड्याश भनेको छ 2y/x है कमा y को ब्र्याकेट भित्र के छ त 1 छ इक्वल्स 2 भनेपछि x को के भयो त भन्दाखेरि फर x इक्वल्स 2 हैन x इक्वल्स के गर त भन्दाखेरि 2 सम्मको लागि चाहिँ के गर त तिमीले क्याल्कुलेट गर्नु पर्यो होइन र हो कि हैन तिम्रो x चाहिँ इनिशियली 1 छ है तिम्रो x पहिला इनिशियली के रहेछ त 1 छ तिमी 1 देखि कहाँसम्म पुग्नु पर्यो 2 सम्म पुग्नु पर्यो रे बुझ्यौ तिम्रो अघि यो पनि के हो रहेछ त भन्दाखेरि h दिएको छ भनेसी यो पनि इन्टरभल हुँदै जाने प्रोसेस होइन र इन्टरभल हुँदै जाने प्रोसेस रहेछ h भनेर 0.0
25 हाइट दिएको छ। यो भन्दा अगाडिको स्टेपमा हामीले युलर्समा x इक्वल्स 0 दिएको थियो, 0 बाट 0.2 गरेर इन्क्रिज गर्दै 0.6 सम्म पुग्नुपर्छ भनेका थियौं। तर यसमा चाहिँ फर्स्टमा 1 दिएको छ। 1 पछि हाइट अथवा विड्थ भनेको तिम्रो 0.25 दिएको छ भने 1.25 एउटा जानु पर्यो। 1.25 पछि नेक्स्ट इन्टरभल भनेको कति भयो त? 1.5 भयो हैन र? हो कि हैन? कति हुन्छ इन्टरभल? अनि नेक्स्ट इन्टरभल भनेको कति भयो त? 1.5 कि 2.5 मैम? 1.25 हाम्रो हाइट भनेको त 0.25 हो। अनि यसरी नै हाइट 0.25 ले इन्क्रिज गर्दै जाने हो के? बुझ्यौ? 1 बाट सुरु गर्ने, किनभने हाम्रो इनिशियल भ्याल्यु 1 दिएको छ। 1 बाट सुरु गर्ने अनि त्यो पछि 0.25 ले इन्क्रिज गर्दै जाने। हाम्रो इनिशियल भनेको 1 पछि 0.25 ले 2 सम्म पुग्ने प्रोसेस चाहिँ यो क्वेशनले डिफाइन गरेको छ है। यसरी डिफाइन गरिसकेपछि नेक्स्ट भनेको हाम्रो के भयो त भन्दाखेरि फंक्सन अफ x नट y नट भनेको के हो त? हाम्रो के गिभन छ? 2y/x गिभनै छ। यो इक्वेसनै हो है। तिमीहरूले स्लोपमा जुन राख्छौ नि, स्लोपमा x नट y1 x नट y नट होस् या x1 y1 होस् या x जति हुँदाखेरि पनि तिमीले चाहिँ के रहेछ त? फंक्सन अफ x कमा y आउने बित्तिकै के राख्ने रहेछ त भन्दाखेरि यो इक्वेसनमा राख्ने रहेछ है। यो भनेको कुनै पनि गिभन इक्वेसनमा x नट भनेको तिम्रो 1 छ, y नट भनेको तिम्रो 2 छ र हाइट भनेको 0.25 छ। यो चाहिँ नयाँ कुरा हामीले यसमा केही पनि थपेका छैनौं। जस्ट क्वेशनमा जे दिएको छ त्यसैलाई यसमा राखेका छौं मात्रै। बुझ्यौ? क्वेशनमै दिएको कुराहरू हुन्। यो स्टेपसम्म क्वेशनमै दिएका कुराहरू हुन्, बढी केही पनि छैन। बुझ्यौ? है, यहाँसम्म कन्फ्युजन छ र? यो कुरा राम्ररी बुझ। कन्फ्युजन छ? सबैले, अरूहरूले नि भन न। कन्फ्युजन छ भने भ्यालु डिक्लेयर गरिसके हो र? x नट को भ्यालु त क्वेशनमै दिइसक्यो के? हेर न, गिभन क्वेशनमा सल्भ y डैश 2y/x हैन, कमा y को ब्र्याकेट भित्र 1 इक्वल्स 2 भनेपछि मैले तिमीहरूलाई के भन्दै आएको छु भन्दाखेरि यस्तो बेलामा x को भ्यालु भनेको 1 हुन्छ है, y को भ्यालु भनेको 2 हुन्छ भने भन्दै आएको छु नि त मैले, हैन र? यो त गिभन क्वेशनमै दिएको कुरो हो। हामीले कतै केही पनि डिक्लेयरै गरेका छैनौं। बुझ्यौ? बुझ्यो है। अनि बुझ्यो है, अनि यसमा चाहिँ हामीले कतै भ्यालु राखेका छैनौं। जस्ट क्वेशनमा जे दिएको छ त्यही कुरा मात्रै यहाँ राखेका छौं है। we need to find the value of y at x equals 2 है। हामीलाई क्वेशनमा फेरि के दिएको छ त भन्दाखेरि x इक्वल्स 2 सम्म पुग, x एक्सिसमा चाहिँ x इक्वल्स 2 सम्म पुग, त्यति बेला y को भ्यालु फाइन्ड आउट गर भनेर क्वेशनले सोध्यो, होइन र? क्वेशनले सोधे अनुसार तिम्रो के छ त? x इक्वल्स 1 बाट सुरु हुन्छ, x 2 सम्म पुग है, त्यति बेला y को भ्यालु के हुन्छ पनि फाइन्ड आउट गर भनेको हो क्वेशनले है। यति बेला अब हामी स्टेप 1 मा जाउँ। यो मेथड भनेको हाम्रो RK2 मेथड हो
है। RK2 मेथडमा हामीले के गर्दा रहेछौँ त भन्दाखेरि स्टेप 1 मा जाउँ। हाम्रो त यो अर्डिनरी पार्शियल यो इक्वेसन्सहरु सल्भ गर्ने भनेको त अर्डिनरी डिफरेन्शियल इक्वेसन्सहरु सल्भ गर्ने भनेको चाहिँ इटरेटिभ मेथड नै रहेछ। इटरेटिभ मेथड आउने बित्तिकै नम्बर अफ स्टेप्सहरु चाहिँ हामीले रिपिटेडली गरिराख्नु पर्ने रहेछ है। यो नम्बर अफ स्टेप्स परफर्म गर्नको लागि हेरौँ है त। RK2 मेथड अनुसार अघि तिम्रो फर्मुला सम्झ है। अघिको फर्मुलामा हामीले के लेखेका थियौँ? M1 भनेको के छ त? h फंक्सन अफ x नट y नट है। अनि h भनेको हाम्रो गिवन क्वेसन अनुसार 0.25 दिएको छ है। अनि फंक्सन अफ x नट y नट भनेको त हाम्रो 2y/x हो है। 2y/x भनेको 2 इन्टु y भनेको हाम्रो गिवन क्वेसनमा भ्यालु कति दिएको छ? y नट को भ्यालु 2 दिएको छ। अनि x नट को भ्यालु भनेको 1 दिएको छ। यसरी क्याल्कुलेसन गर्दा हाम्रो कति आउने रहेछ एन्सर? एन्सर 1 आयो। बुझ्यौ? M1 सम्म बुझियो? बुझ्यो म्याम, बुझ्यो म्याम। है। अब यसै गरी हेर M2 को कन्टेक्स्टमा हेर। M2 मा h अघि हामीले RK2 मेथडको फर्मुला हेर्दाखेरि M1 मा चाहिँ h फंक्सन अफ x नट y नट मात्रै भनेका छौं भने M2 मा गएर x सँग h जोड्ने रहेछ, y सँग M1 जोड्ने रहेछ, होइन र? h भनेको त हाम्रो गिवन हाइट नै भइहाल्यो। अनि M1 भनेको चाहिँ माथिको स्टेपमा फाइन्ड आउट गरेको M1 जोड्ने रहेछ। अब यसै गरी क्याल्कुलेसन गरौँ है। अहिले चाहिँ हामीले h लाई एज इट इज राखौं। x नट भनेको हाम्रो कति छ? 1 छ है। x नट प्लस h भनेको 0.25 छ है। x नट प्लस h गर्दाखेरि अब कति भयो त? 1.25 आएन र? आयो। अब y नट भनेको हाम्रो कति छ? y नट भनेको हाम्रो 2 छ प्लस m नट भनेको कति हो त? M1 भनेको कति हो त? 1 हो। भनेपछि 2 प्लस 1 3 आयो है। यति 3 आइसकेपछि हामीले 1.25 को भ्यालु यो इक्वेसनमा राख्नु पर्यो। हामीलाई गिवन इक्वेसनमा राख्दाखेरि 30 लेखेको त नि त्यहाँ 30 हैन, 30 हैन, डट छ नि त्यहाँ, सानो डट हेर न। 3 हो के? 3.0 हो के? सानो डट छ देखिँदै? 0 छैन नि त म्याम फेरि। डट छैन नि त उतापट्टि अर्को स्टेपमा। त्यो डट नै हो के? त्यो मिस्टेक भएको है। अनि यसरी चाहिँ यो 3.0 हो के? तिमीहरूले चाहिँ 30 होइन 3.0 हो यो भन्ने कुरा बुझ है। यहाँ स्लाइडमा लेखेको कुरा अलिअलि मिस्टेक हुन सक्छन्, तर मैले जे भनिरहेको छु त्यो कुरा चाहिँ तिमीहरूले सुन है त है। अनि यहाँ चाहिँ 3.0 हो। 3.0 यो कुरा चाहिँ h भनेको 0.25 भयो इन्टु 2 भनेको 2 भयो। y को ठाउँमा y को भ्यालु 3.0 राखौं, x को ठाउँमा 1.25 राखौं। गरेपछि यसको भ्यालु M2 भनेको पनि 1.2 आउँछ है। अनि RK मेथडबाट हाम्रो के भनेको थियो त भन्दाखेरि M1 र M2 निकालिसकेपछि फेरि M निकाल भनेको छ। M निकाल्ने भनेको हाम्रो 1/2 M1 प्लस M2 गर्ने हो है। अब यसै गरी M भनेको 1/2 M1 प्लस M2, 1/2 लेख्यौं। M1 भनेको 1 छ र M2 भनेको 1 प्लस 2 छ भने यसलाई क्याल्कुलेसन गर्दा 1.1 आयो है। अब यतिले मात्रै पुग्दैन भनेको छ हामीलाई है। यतिले मात्रै नपुगिकन हाम्रो फर्मुला एकचोटि फेरि हेर त। लास्टमा y1 पनि फाइन्ड आउट गर भनेको छ। यो सबै स्लोप M1 M2 स्लोप लिन अनि फेरि M1 M2 बाट M निकाल्न भनेको त हाम्रो त टार्गेट मेन भनेको त नयाँ भ्यालु अफ y निकाल्न पो रहेछ। यो सबै फाइन्ड आउट गरेको बुझ्यौ?
भ्याल्यु कुनै पनि एक्स अलरेडी दिएको छ, त्यो दिइसकेको एक्स को वाइ टर्म्स अफ भ्याल्यु फाइन्ड आउट गर्न पो यो सबै M1 र M2 गरेको हो त है। अब हामीले चाहिँ यतिकै छोड्न त भएन, फेरि वाइ को भ्याल्यु त निकाल्नै पर्यो। अब वाइ को भ्याल्यु निकाल्ने भनेको वाइ 1.25, हामीले माथि चाहिँ के गरेका थियौं भन्दाखेरि वाइ चाहिँ एक्स के आएको क्वेसनमा के थियो, वाइ को भित्र 1 होइन र हो कि होइन? हामीले झिक्न पनि त वाइ को भित्र 2 हुँदा हैन र? हामीले वाइ को भित्र 2 हुँदा जाने हो। हामीलाई इन्टरभल 0.25 दिएको छ भने हामी एकैचोटी जम्प गरौँ? एकैचोटी जम्प गर्न मिल्दैन, हामी त स्टेप बाइ स्टेप बढ्दै जानु पर्यो। 0.25 जाउँ, अनि फेरि 0.25 बाट अर्को 0.25 जाउँ, अर्को 0.25 जाउँ, यसरी 0.25 को इन्टरभलले मात्रै जाउँ। जतिखेर 2 आउँछ त्यतिखेरै छोडौँ। बुझ्यौ? है इटरेटिभ मेथड भनेको के हो त? स्टेप बाइ स्टेप के गरौँ त? 0.25 जाउँ, फेरि 0.25 ले इन्क्रिज गरौँ, अनि फेरि अर्को 0.25 ले इन्क्रिज गरौँ। जबसम्म 2 आउँदैन तबसम्म 0.25 ले नै कछुवाको तालमा नै जाउँ। तिमीले त खराएको चाहिँ 1 बाट एकैचोटी जम्प गरेर 2 मा जाने कुरा गर्यौ, त्यस्तो हुँदैन। बुझ्यौ? है यसै गरी y इक्वल्स हाम्रो y को भित्र हाम्रो के थियो 1 थियो भने अब चाहिँ हाम्रो y को भित्र कति आयो त 1.25 आयो। किनभने हामीले त नयाँ y को भ्याल्यु निकाल्दै छौं नि त। नयाँ y को भ्याल्यु त फेरि एउटा इन्टरभल सब इन्टरभल क्रस गरिसकेपछिको भ्याल्यु हो यो भनेको। बुझ्यौ? यो y को भित्र y को भित्र 1 इक्वल्स 2 भनेको तिम्रो इनिशियल इन्टरभल सुरु हुनुभन्दा अगाडिको भ्याल्यु थियो। अब इन्टरभल सुरु भएर 0.25 ले इन्टरभल इन्क्रिज भयो। अब y को भ्याल्यु तिम्रो के भयो त? नयाँ आयो। नयाँ भनेको x चाहिँ 1.25 भयो र y भनेको चाहिँ के भयो? 3.1 आयो। है भ्याल्यु पनि कसरी इन्क्रिज भइरहेछ तिमीहरूले त्यो पनि एनालाइसिस गर। पहिला चाहिँ x को भ्याल्यु 1 हुँदा y को भ्याल्यु 2 थियो भने अहिले x को भ्याल्यु 1.25 हुँदाखेरि y को भ्याल्यु 3.1 आयो। बुझ्यौ? यो नयाँ y भनेको y नट कसरी आयो त भन्दाखेरि y1 कसरी आयो भन्दाखेरि हाम्रो RK2 मेथडले नै y नट प्लस m भनेको छ। y नट प्लस m भनेको के हो त? y नट भनेको हाम्रो अलरेडी भएको क्वेसनमा दिएको भ्याल्यु हो 2 है। m भनेको हामीले माथिको स्टेपबाट डिराइभ गरेको भ्याल्यु 1.1 हो है। अब 2 प्लस 1.1 एड गर्दा 3.1 भयो। बुझ्यौ? बुझ्यो? बुझ्यो म्याम। सबैले बुझेको हो यहाँसम्म? हजुर, अब फेरि त्यही स्टेप रिपिट गर्ने होला नि है म्याम? त्यही स्टेप रिपिट हो, तर भ्याल्युहरू चेन्ज हुन्छन्। म सर भन्छु तिमीलाई फेरि एकचोटि, कन्फ्युज हुन सक्छौ है। अब यो त भयो स्टेप 1 को कुरो। अब त्यही स्टेप त रिपिट भयो नि। 0.25 ले मात्रै इन्क्रिज भयो, फेरि अर्कोमा 0.25 ले इन्क्रिज गर्दा 1.5 सम्म जानु पर्यो हैन र? अब फेरि हेर है, अब चाहिँ x र y को भ्याल्यु नयाँ भ्याल्यु भए। यो भन्दा अगाडि स्टेप 1 मा चाहिँ हामीले के गरेका थियौं? क्वेसनमा जुन भ्याल्यु दिएका छन् त्यही भ्याल्युलाई इनिशियल भ्याल्यु भनेर लिएका थियौं भने अब चाहिँ हामीले स्टेप 1 बाट जे डिराइभ गर्यौं ती नै हाम्रा इनिशियल भ्याल्यु हुन् भनेर लिन्छौं। बुझ्यौ? यो भन्दा अगाडिको स्टेप 1 बाट डिराइभ गरेको भनेको x नट को भ्याल्यु भनेको 1.25 हो, y नट को भ्याल्यु भनेको 3.1 हो र h भनेको 0.25 हो। बुझ्यौ? कन्फ्युज छ यसमा? कन्फ्युजन हुनेहरूले सोध है। कन्फ्युजन छ?
सबैलाई छैन ल ठिक छ है यो भ्याल्यु स्टेप 2 को भ्याल्यु 0.x0 को 1.25 y0 को 3.1 कहाँबाट ल्याउनु भयो भन्ने सोच्छौ भने हामीले स्लोप फाइन्ड आउट गरिसकेपछि लास्टमा हामीले y1 फाइन्ड आउट गर्दाखेरि यो हाम्रो y1 को भ्याल्यु आयो x0 को भ्याल्यु भनेको हाम्रो इनिशियल भनेको 1 मा थियौं र सब इन्टरभल चाहिँ 0.25 ले इन्क्रिज गर भनेर भन्दाखेरि 1.25 हाम्रो यो अब हामी एउटा इन्टरभलबाट नेक्स्ट इन्टरभलमा मुभ गर्यौं भन्ने कुरा यो स्टेप 2 ले डिफाइन गर्छ है यसैगरी स्टेप 2 मा पनि m1 हेरौं है m1 भनेको h फंक्सन अफ x0 y0 है h भनेको हाम्रो 0.25 छँदै छ है अब इन्टु 2 अब फंक्सन अफ x0 y0 भन्ने बित्तिकै हाम्रो फंक्सन अफ x र y को भ्याल्यु रिप्रेजेन्ट गर्नु पर्यो यो भनेको इक्वेसन 2y/x भयो 2y0 भनेको हाम्रो के छ त भन्दाखेरि अहिलेको नयाँ y0 भनेको 3.1 छ अनि नयाँ x0 भनेको 1.25 छ 1.25 छ यसरी m1 भनेर 1.24 फाइन्ड आउट गर्यौं यसरी नै m2 पनि फाइन्ड आउट गरौं m2 भनेको पनि आरके मेथडमा m2 भनेको h फंक्सन अफ x0 प्लस h कमा y0 प्लस m1 x0 र y0 को कन्टेक्स्टमा चाहिँ x0 को ठाउँमा h एडअप गर्ने y0 को कन्टेक्स्टमा m1 एडअप गर्ने प्रोसेस भनेको m2 मा रहेछ स्लोप 2 मा है एडअप गर्दाखेरि हाम्रो 1. कति थियो त 1.25 भनेर x0 को भ्याल्यु थियो त्यसमा h 0.25 एडअप गर्दा 1.5 आयो अनि y0 भनेको हाम्रो कति थियो त 1.3 थियो अब यहाँ m1 1.24 जोड्दाखेरि 4.34 आउँछ है अब नयाँ भ्याल्यु आए यसैलाई हामी गिवन फंक्सन अफ x र y को इक्वेसनमा के गर्दियौ भ्याल्यु सब्स्टिट्युट गर्दियौ फंक्सन अफ x र y को इक्वेसनमा भ्याल्यु सब्स्टिट्युट गर्दाखेरि हाम्रो 1.446 आउँछ अब हाम्रो नेक्स्ट स्टेप भनेको m1 र m2 लाई के गर्ने त भन्दाखेरि m1 र m2 को m को टर्ममा फाइन्ड आउट गर्ने m को टर्ममा फाइन्ड आउट गर्दा 1/2 m1 प्लस m2 गर्ने रहेछ m1 र m2 भनेको हाम्रो माथिकै 1.24 र प्लस 1.446/2 गर्दा हाम्रो 1.343 भनेर नयाँ भ्याल्यु आउँदो रहेछ है यो भनेको हाम्रो m को भ्याल्यु रहेछ अब लास्टमा हामीले यसरी m1 m2 m फाइन्ड आउट गर्ने प्रोसेस भनेको नै हाम्रो y को नयाँ भ्याल्यु फाइन्ड आउट गर्नलाई रहेछ भने y को नयाँ भ्याल्यु कतिखेर फाइन्ड आउट हुन्छ भन्दाखेरि y1 भनेको सधैं y0 प्लस m हो यो m भनेको माथिको स्टेपमा फाइन्ड आउट गरेको m हो अब y0 भनेको हाम्रो कति थियो त 3.1 थियो भने 3.1 प्लस 1.343 गर्दाखेरि नयाँ y1 भ्याल्यु भनेको 4.443 आउँछ यसमा y को नयाँ भ्याल्यु भनेको 4.443 हुन्छ भने x चाहिँ अब इन्क्रिज भएर केमा पुग्यो त भन्दाखेरि नेक्स्ट इन्टरभलमा पुग्यो नेक्स्ट इन्टरभलमा पुग्नु भनेको 1.25 देखि मा 0.25 प्लस गर्दा 1.50 भनेर नयाँ सब इन्टरभलमा पुग्यो है यहाँसम्म कन्फ्युजन छ तिमीहरुलाई छैन म्याम छैन है अब यसै गरी स्टेप 3 को ठीक छ बुझिरहेछ म्याम
है। म स्टेप 3 र 4 को पनि सर अलिकति भनिदिन्छु, फेरि कन्फ्युज हुन्छौ कि तिमीहरू भनेर। ठिक छ, स्टेप 3 मा पनि अब हामीले नयाँ भ्याल्यु भनेको स्टेप 2 को भ्याल्यु लिनु पर्यो। स्टेप 2 मा हामीले एक्स र वाई को भ्याल्यु जुन फाइन्ड आउट गरेका थियौँ त्यो नै भ्याल्यु हामी स्टेप 3 मा आएर लिन्छौँ है। स्टेप 2 मा हामीले एक्स नट भनेको 1.5 फाइन्ड आउट गर्यौँ र वाई नट भनेको 4.443 फाइन्ड आउट गर्यौँ। एच भनेको त 0.25 हाम्रो छँदै नै छ है। अनि यसरी यही भ्याल्युलाई हामीले M1, M2 र M मा रिप्रेजेन्ट गरेर हामीले y को नयाँ भ्याल्यु फाइन्ड आउट गर्छौँ। यो y को नयाँ भ्याल्यु फाइन्ड आउट गर्ने भनेको हामी फेरि हाम्रो के भयो त भन्दाखेरि इन्टरभल हामी नेक्स्ट इन्टरभलमा पुग्यौँ भनेको बुझ्यौ? नेक्स्ट इन्टरभल भनेको हामी 0.25 पछिको नेक्स्ट इन्टरभल भनेको कति छ त भन्दाखेरि 0.5 लाई 0.25 ले एड गर्नु भनेको 1.75 हुनु हो है। 1.75 x को भ्याल्यु 1.75 हुँदाखेरि y को भ्याल्यु चाहिँ 6.029 हुँदो रहेछ है। अनि स्टेप 3 मा जुन हामीले x को भ्याल्यु भनेर 1.75 निकाल्यौँ, y को भ्याल्यु भनेर 6.029 निकाल्यौँ, यही भ्याल्यु नै हामीले फेरि स्टेप 4 को इनिशियल भ्याल्यु भनेर मान्यौँ। इनिशियल भ्याल्यु मानेर M1, M2 फाइन्ड आउट गर्दै जाँदा हामी लास्टमा आयौँ y को भ्याल्यु अब 1.75 मा 0.25 जोड्दाखेरि अब x को भ्याल्यु बल्ल 2 आयो। तिमीले एकजनाले सोधेको थियौ नि 2 को फाइन्ड आउट गर भनेछ, तपाईले के को फाइन्ड आउट गर्नुभयो भनेको थियौ नि, बल्ल हामी 2 मा आइपुग्यौँ। अब 2 सम्म निकाल भनेछ भने अब तिमी स्टप गर्दिए हुन्छ यही है, होइन 2.5 सम्म निकाल भनेको भए अझै पनि 2 गर्ने, 2.05 गर्ने, 2.25 गर्ने, अनि बल्ल 2.25 पछि 2.5 गरेर बल्ल स्टप गर्ने हो है। हाइट जति इन्टरभल दिएको छ त्यही हाइटलेकै इन्टरभलमा मात्रै फ्लो हुने हो, हामी जम्प गर्न मिल्दैन। 2 भनिदियो हामी अहिले आएर स्टप भयौँ, तर 2 नभनेको भए 2.5 भनेको भए हामी स्टेप 6 सम्म पुगेर बल्ल स्टप गर्नुपर्ने हुन्थ्यो है। त्यो कुरा बुझ है। यहाँसम्म कन्फ्युजन छ कि छैन? अब यसै गरी x को भ्याल्यु 2 हुँदाखेरि y को भ्याल्यु कति आयो त 7.858 आयो। हामीलाई खास क्वेसनले निकाल भनेको भ्याल्यु चाहिँ 7.858 हो। x को भ्याल्यु भनेको त तिम्रो x1 बाट इन्क्रिज भएर 2 पुगिन्जेलसम्म निकाल। हाइट पनि 0.25 छ भनेको छ, तर हाम्रो रियल्ली x चाहिँ 1 देखि इन्क्रिज भएर 2 सम्म पुग्छ, हाइट चाहिँ 0.25 छ। त्यति बेला y को भ्याल्यु कति हुन्छ निकाल भनेर चाहिँ क्वेसनले सोधेको थियो। त्यो भएर हाम्रो y को भ्याल्यु भनेको 7.858 हो। बुझ्यौ? यहाँसम्म कन्फ्युजन छ कि कतै सोध त यो RK2 मेथडमा? छैन म्याम अहिलेसम्म। एकदम ठीक छ म्याम। हो, अरु कसैलाई तिमीहरूलाई मात्रै ठिक भएर भएन, अरूलाई पनि कन्फ्युजन छ कि? अरु कन्फ्युजन हुनेहरूलाई सोध्न दिउँ। हजुर भ्यालु चाहिँ एक्ज्याक्ट हुन्छ? भ्याल्यु चाहिँ के हुन्छ? एक्ज्याक्ट हुन्छ कि नै भन्न खोजेको यो। कुन भ्याल्यु नि? यो अहिले जुन हामीले लास्टमा फाइनल निकाल्यौँ नि त्यो चाहिँ। अब हामीले एप्रोक्सिमेटली यो भ्याल्यु नै हुन्छ भनेर चाहिँ मान्छौँ है। अब एक्ज्याक्टको कुरा त हामी कसरी भन्न सक्छौँ र एप्रोक्सिमेसनको कुरा गर्छौँ हामी। अब यही नै भ्याल्यु हो, हामी एन्सर यही हो भन्छौँ है। किनभने आरके मेथड भनेको त एकदम पपुलर मेथड हो, इटरेटिभ मेथडको लागि वाइडली युज्ड पपुलर मेथड हो भनेर भनिन्छ।
त्यो भएको हुनाले पनि पपुलर मेथड भएको हुनाले पनि यो चाहिँ एकदमै भ्याल्यु ठिक छ भनेर हामीले एज्युम पनि गर्नु पर्यो। बुझ्यौ? अरु के एक्ज्याक्ट भ्यालु यति हुन्छ हजुर यो क्वेशनको कि एक्ज्याक्ट भ्यालु यति हुन्छ भनेर थाहा हुन्छ? ए थाहा त हुँदैन, थाहा त हुँदैन, आफैले निकाल्ने नै हो। थाहा त हुँदैन। एन्सर चेक गर्ने आइडिया भनेको के? ए एन्सर त्यस्तो छैन। यसरी नै स्टेप बाइ स्टेप जाँदाखेरि पनि कहाँ एन्सर चेक हो? एन्सर चेक त यही भइरहेछ। ल निकाल। के अरे युलर मोडिफाइड भन्दा पनि यो अलि के अरे एप्रोक्सिमेट हुन्छ, अलि बढी एक्युरेट हुन्छ भन्नुभएको थियो नि हजुरले। हो। अनि त्यो कारणले गर्दा एक्ज्याक्ट भ्यालु पनि त कुनै न केही थाहा हुन्छ होला नि, त्यही भएर त एप्रोक्सिमेट यति अलि नजिक हुन्छ यो भन्ने एक्ज्याक्ट कस्तो? अब यो चाहिँ एकदमै त्यही एक्ज्याक्ट भ्याल्यु अथवा त्यसैको वरिपरि एप्रोक्सिमेसन हुने हुनाले नै यो अझै धेरै वाइडली युज हुने हो भनेर चाहिँ भनिने हो के। सल्भ गर न, त्यो इक्वेसन आउँछ नि त, एक्ज्याक्ट भ्यालु 8 आउँछ। अनि 7.858 आयो। केबाट सल्भ गर्यो तिमीले? त्यही अर्डिनरी डिफरेन्स dy/dx बराबर 2y/x छ। 8 आयो? हेलो हजुर 8 आउँछ। 7.85 त्यही त एप्रोक्सिमेसन भएन र 8 आयो भने भयो। त्यही हो। अनि यो मेथडबाट पनि हामी त अझै एप्रोक्सिमेसन त कसरी खोज्ने त नि? किनभने हामी त हरेक स्टेपमा क्याल्कुलेट गरिरहेको छौँ, डाइरेक्ट स्टेप जम्प गरेका छैनौँ। इटरेटिभ मेथड जानु भनेकै त्यसैको लागि हो नि त, होइन र? इटरेटिभ मेथड हामीले किन गरिन्छ त? एप्रोक्सिमेसन भ्याल्यु लिनको लागि हो। स्टेप जम्प गरेर गर्यो भने चाहिँ क्याल्कुलेसन्सहरू कम्प्लिट नहुन सक्छ, भ्याल्युजहरू छुट्न सक्छन् भनेर नै इटरेटिभ मेथड जाने हो नि त। कम लियो भने त झन् एक्युरेट आउँछ होला। हाइट कम लियो भने त अझै एक्युरेट आइहाल्छ नि। हाइट अहिले 0.25 छ भनेपछि त हाइट बढायो भने बरु त्यति एक्युरेसीतिर जाँदैन। हाइट कम लियो भने त अझै झन् एक्युरेसीतिर जान्छ भनेर चाहिँ भनिन्छ। तिम्रो त्यो अर्को ऊ थियो नि एनालाइटिकल मेथड भनेर भनिन्छ कि, तिमीले अघि जसरी 8 भनेर फाइन्ड आउट गर्यौ नि त, होइन? 8 भनेर फाइन्ड आउट गरेँ भनेको थियौ नि, त्यो एनालाइटिकल मेथड हो। त्यो एनालाइटिकल मेथडबाट चाहिँ के भनियो भन्दाखेरि, हेरै, अल अफ देम मे नट बी सल्भ बाई एनालाइटिकल मेथड। एनालाइटिकल मेथडबाट सबै इक्वेसन्सहरू सल्भ गर्न नसकेको पनि हुनसक्छ र प्रपर भ्याल्यु फाइन्ड आउट गर्न नसकेको पनि हुनसक्छ। त्यो भएर चाहिँ हामी यो इटरेटिभ मेथडतिर गएका हौँ नि त। त्यही इटरेटिभ मेथड फलो गर्नको लागि चाहिँ RK2 मेथड, RK4 मेथडहरू भएका हुन्। अथवा तिम्रो त्यही इटरेटिभ मेथड फलो गर्नलाई नै तिम्रो न्युमेरिकल मेथड नै भएको हो। न्युमेरिकल मेथडमा हेर त तिम्रो एनालाइटिकल प्रोसेसबाट छ त धेरै कुराहरू छैन नि त। धेरै जस्तो मेथडहरू इटरेटिभ मेथडहरू छन् जुन कि एनालाइटिकलबाट सल्भ गर्न नसकिने कुराहरू पनि यी मेथड्सहरूबाट सल्भ गर्न सकिन्छ। अनि भ्याल्युजहरू पनि एप्रोक्सिमेसनतिर जान्छ भनेर चाहिँ भनिएको छ के। बुझ्यौ? म्यामको लाइन गएको। भन त के सोध्दै थियो? भन न। हजुर के भयो? के सोध्दै थियो? कस्तो कटेर आइरहेको कि। सुन न, अब RK2 मेथडमा प्रब्लम छ कि छैन? यति भनेपछि छैन है।
है छैन भनेपछि अब अर्को मेथड भनेको आरके फोर्थ मेथड भनेर छ है यो फर्स्टमा चाहिँ फर्मुला के छन् त्यो मात्रै हेरौँ आरके फोर्थमा है आरके फोर्थ मेथड भनेर छ यसमा चाहिँ y ड्यास भनेको फंक्सन अफ x y कमा y को भित्र x नट इक्वल्स y नट यसरी दिएको छ यसमा चाहिँ k1 भनेर दिएको छ है यसमा चाहिँ k1 भनेको पनि तिमी सम्झ अघिको जस्तै m1 m2 m2 m3 m4 के जस्ट एउटा रिप्रेजेन्टेसन चाहिँ k1 गरेको छ k1 भनेको h फंक्सन अफ x नट y नट बुझ्यौ है अनि यो भनेको तिम्रो m1 कै कुरो हो नि त अघि m1 लेख्दाखेरि पनि h फंक्सन अफ x नट y नट लेखेको होइन र हो अनि k2 भनेर छ है k2 भनेको h फंक्सन अफ x नट अघि चाहिँ यहाँ h मात्रै एड गरेका थियौ भने अब चाहिँ h बाइ 2 एड गर्यो बुझ्यौ अनि यसमा फेरि अर्को y नटमा चाहिँ के छ त भन्दाखेरि y नट प्लस k1 बाइ 2 छ नि k1 बाइ 2 भनेको अघि चाहिँ k1 मात्रै एड गर्यौ भने अब चाहिँ k1 बाइ 2 बाइ 2 ले डिभाइड गरिदियो है अब यो चाहिँ भयो तिमीहरूले घोक्न भन्दा पनि कसरी रहेछ भन्ने कुरा सम्झ है यो मेथडको फर्मुलाहरू धेरै चाहिँ घोक्न थाल्यो भने फेरि कन्फ्युजन पनि भइन्छ यसरी रहेछ भन्ने कुरा यसो एनालाइसिस गर न अनि k3 भन्ने कुरा चाहिँ h फंक्सन अफ x नट प्लस h बाइ 2 है कमा y नट प्लस k2 बाइ के रहेछ 2 रहेछ माथिल्लो स्टेपमा k1 बाइ 2 रहेछ यो स्टेपमा k2 बाइ 2 रहेछ अरु चाहिँ एज इट इज नै रहेछ है अनि k4 भनेको चाहिँ के रहेछ त भन्दाखेरि h फंक्सन अफ x नट प्लस h कमा y नट प्लस k3 भनेको हामीले अघि m2 मा जे लेखेका थियौं यहाँ पनि त्यही हो बुझ्यौ हो कि हैन m2 मा पनि x नट प्लस h गर्यौं y नट प्लस के गर्यौं त m1 गर्यौं यसमा पनि के छ त भन्दाखेरि भन त के भयो हेलो x नट प्लस h गर्यौं है अनि कमा y नट प्लस k3 गर्यौं है अनि माथिको स्टेपमा भनेको चाहिँ हामीले k2 र k3 को टर्म्समा भने h बाइ 2 गर्यौं 2 ले डिभाइड गर्यौं दुईटै स्टेपमा है अनि लास्टमा गएर अघि चाहिँ हाम्रो अर्डर 2 थियो त्यो भएर m1 र m2 लाई मात्र लिएका थियौं भने अहिले चाहिँ हाम्रो के छ त भन्दाखेरि अर्डर 4 छ अर्डर 4 भएको हुनाले हामीले k1 k2 k3 k4 लिएका छौं हैन यसरी के लिँदाखेरि फाइनल्ली यो सबैको एकमुष्ट रूपमा के निकालौं भनेको k इक्वल्स 1/6 k1 प्लस 2k2 प्लस 2k3 प्लस k4 है अब यो सबै k1 k2 k3 k4 के फाइन्ड गर्नुको मेन रिजन भनेको अरु कुरा केही पनि होइन रहेछ हाम्रो y को भ्यालु फाइन्ड आउट गर्नु रिजन रहेछ है जहाँ कि हाम्रो x नट को y नट को भ्यालु हाम्रो अलरेडी हुन्छ हामीले चाहिँ नयाँ y1 को भ्यालु चाहिँ फाइन्ड आउट गर्नुपर्ने रहेछ भन्ने बुझौं बुझ्यौ बुझेछौ यहाँसम्म छ बुझ्यो कि के भयो यस म्याम बुझेछ है सबैले बुझेछौ सबैले बुझ्यो होला नबुझ्नेहरु चाहिँ उ गर त नबुझ्ने कोही छौ र बुझिराख्नु लाज नमान है नबुझेदेखि बुझिन भन है अब चाहिँ म तिमीहरूलाई के गर्न दिन्छु भन्दाखेरि आरके मेथड आरके 2 मेथड तिमीहरूले बुझ्यौ है आरके 2 मेथड तिमीहरूले बुझिसकेका छौ भने चाहिँ म चाहिँ एउटा तिमीहरूलाई सल्भ गर्न दिन्छु आरके फोर्थ मेथड सल्भ गर्न दिन्छु है आरके फोर्थ मेथडमा चाहिँ के भनेको छ त भन्दाखेरि
तिमीहरूले सल्भ गर्छौ होला यो सायद है। म चाहिँ यो एउटा बुककै एक्जाम्पल दिन्छु तिमीहरूले। एक्जाम्पलहरू चाहिँ मैले बुककै दिन्छु किनभने तिमीहरूलाई पछि पनि रिफर गर्न सजिलो हुन्छ भनेर। अनि यसमा चाहिँ अर्को कुरा पनि म भन्दै जान्छु है। RK2 र RK4 मेथड भन्ने कुरा आउँछ है। RK2 र RK4मा चाहिँ अर्को कुरा के आउँछ त भन्दाखेरि साइमल्टेनियस इक्वेसनको कुरा आउँछ। साइमल्टेनियस इक्वेसन भनेको यस्तो इक्वेसन हो कि जो चाहिँ सँगसँगै दुई प्रकारका इक्वेसनहरू आउँछन् भने त्यसलाई चाहिँ साइमल्टेनियस इक्वेसन भनेर हामी भन्न सक्छौँ है। अब त्यो फेरि साइमल्टेनियस इक्वेसनको लागि फेरि के होला कसरी एकैचोटि सल्भ गर्न सकिन्छ फाइन्ड आउट गर्न सकिन्छ तिमीले। अब तिमीहरूले के होला यो साइमल्टेनियस इक्वेसन भन्ने सोध्छौ भन्ने चाहिँ म अलिकति भनिदिन्छु है। सपोज है, सपोज यो स्लाइड देखिरहेको छौ तिमीहरूले है। साइमल्टेनियस इक्वेसनमा के हुन्छ भन्ने कुरा यो माथिको भनेको एउटा इक्वेसन भयो y ड्याशको है। अनि तलको भनेको z ड्याशको टर्ममा मैले क्वेसन यहाँ इम्पोर्ट गर्दैछु के पख न, बुकबाट फोटो खिचेर इम्पोर्ट गर्दैछु। इम्पोर्ट त्यो दिनुभन्दा अगाडि यो सर भनिदिन्छु। अनि वाइ नट र ल ठिक छ तिमीहरूलाई पहिला यसमा कन्फ्युजन नगराइकन क्वेसन पहिला दिन्छु, फेरि यता र उता मिक्स म्याक्स होला है। त्यो चाहिँ म क्वेसन गरिसकेपछि नै पढाउँला। तिमीहरूलाई मिक्स म्याक्स पनि हुन सक्छ नि त होइन र? यो पढाइराख्नु भएको छ यसैको गरौँ फेरि अर्को नयाँ टपिक्स। एकैछिन भयो त। खै त म्याम। हजुर हजुर कालको लागि किन यति धेरै हतारै आछस् कि त? उसलाई आरके फोर्थ मेथड बुझिसक्यो। अब भोक चाहिँ लाग्यो खाना खाछ नि हो हो म्याडम, खाना त खाइए छैन तर हजुरको पढ्दा खाने भनेको। है त। अनि यो पछि ब्रेक हुन्छ त? हजुर म्याम एकछिन हजुरले छिटो छोडिदिएपछि हो, नत्र त खानै पाइन्न। ठिकै छ कन्ट्रोल सी। नत्र तिमीहरू यस्तो गर नि त, म यो दिन्छु है आफूले गरेर हेर, खाना पनि खाऊ अनि यो पनि गर। अर्को असाइनमेन्टहरू पनि म प्रोभाइड गर्छु। यो यसै च्याट बक्समै हालिदिनुहुन्छ म्याम कि असाइनमेन्ट दिनुहुन्छ? म्याम ढिलो बुझाए पाइन्छ होला नि त्यो है, पहिलाको नबुझाएको। म्याम अहिले हजुर पहिलाको नबुझाएको अब बुझाइदिनु हुन्छ होला नि।
अहिले च्याट बक्समा हाल्दिनु कि म्याम एसाइनमेन्टमा पछि दिनु म्याम ल पहन मैले यो अहिले भर्खरै च्याट बक्समा हाल्न लाग्छु के भइरहेछ म्याम त्यो पहिला नबुझाएको असाइनमेन्ट अब बुझाइदिए हुन्छ होला नि बुझाएको छैनौ भने बुझाउ न यो स्लाइडबाट चाहिँ डाइरेक्ट हुन्थ्यो है स्लाइडबाट चाहिँ डाइरेक्ट कपी हुन्थ्यो भने अहिले चाहिँ यहाँ केमा गयो न्युमेरिकल मेथड्स क्लास मेटेरियल्समा गयो के यो फोटो डाइरेक्ट अपलोड गर्न खोजिरहेको छु म यो क्वेशन बुझिन्छ हेर त ल बुझ्यौ कि कस्तो के भयो मुभी बन्द गर है कहाँ मुभी चलिरहेछ क्वेशन देखिएन बुझिन्छ म्याम बुझिन्छ ए बुझिन्छ ल ठिक छ बुझिन्छ भने यो क्वेशन गर है यो चाहिँ आरके फोर्थ मेथडकै हो तिमीहरूले यो क्वेशन गर्यौ भने म फेरि अर्को क्लासमा आरके फोर्थ मेथड चाहिँ गराउँदिन है अर्को साइमल्टेनियसतिर जान्छु म है यो चाहिँ तिमीहरूले घरमा गर अब आजको क्लासमा चाहिँ यति नै गरौँ म असाइनमेन्ट चाहिँ म प्रोभाइड गर्छु है यो न्युमेरिकल गरेर एन्सर चाहिँ यही सेन्ड गर मलाई है च्याटमै हजुर यो त सेन्ड गर्नु पर्दैन होला नि एन्सर यही लेख न ए कति आउँछ भनेर y को भ्यालु फाइन्ड आउट गर भन्छ के अरे y को भ्यालु कति आयो भनेर सेन्ड गर न हस् म्याम है ल हुन्छ है असाइनमेन्ट